नमस्कार। ऑल न्यूज नेटवर्क द्वारा सञ्चालित उज्यालो नेटवर्कको यो विशेष संवादमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। दर्शक श्रोताहरू, हामीले यो कार्यक्रममा समसामयिक विषयवस्तुहरूमाथि निरन्तर विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्दै आइरहेका छौँ। आजको बहसमा हुनुहुन्छ अन्तर्राष्ट्रिय तामाङ परिषदका वरिष्ठ उपाध्यक्ष, नेपाल तामाङ गेदुङका प्रवास विभाग प्रमुख एवं नेकपाका विदेश विभाग सदस्य पनि हुनुहुन्छ टसी लामाज्यू। म धेरै भूमिका नमादिकन आजका मेरो अतिथिलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई आजको कार्यक्रम। धन्यवाद। यतिखेर लकडाउनको अवस्था छ, यो कोरोनाको समय, देश चाहिँ पूर्ण रूपमा लकडाउनको अवस्थामा तपाईँले चाहिँ आफ्नो समय कसरी व्यतीत गर्नुभएछ? आजको बहस यहाँबाट सुरु गर्न चाहन्छु। लकडाउन छ, घरभित्रै बस्नुपर्छ। घरभित्रैबाट हुने सम्भव कामहरू मेरो बिजनेससँग जोडिएको, मेरो संस्थासँग जोडिएको, समुदायसँग जोडिएको यी सबै विषयसँग सम्बन्धित कामहरू घरमै बसेर मैले गरिरहेको छु। मेरो चाहिँ अब व्यवसाय र सङ्गठनको काम, राजनीतिक काम पनि अन्तर्राष्ट्रिय मै भएको हुनाले, विभिन्न देशहरूमा भएको हुनाले घरमै बसेर धेरै कामहरू गर्न सकिन्छ। त्यसकारणले त्यही कामतिर सबैभन्दा धेरै अहिले व्यस्त छु। अब व्यस्त भन्नाले त्यसरी नै बिताइरहेको छु मैले। तपाईँ एक व्यक्ति, धेरै परिचय भएको व्यक्ति हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ, विशेष गरी अन्तर्राष्ट्रिय चाहिँ सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ। यो कोरोनाको कारण प्रवासमा रहेका नेपालीहरू छन् जो कोरोनाको कारण उनीहरूको चाहिँ जनजीवन अस्तव्यस्त भएको अवस्था छ। यतिखेर तपाईँको संस्था के गरिरहेको छ? त्यही त्यो जुम कार्यक्रममै अल्झिरहनु भएको छ कि या योभन्दा चाहिँ अलिकति अगाडि सारेर, जस्तै एनआरएनहरूले विभिन्न चाहिँ खाद्य सामग्री वितरण गर्नेदेखि लिएर सम्बन्धित देशको चाहिँ डाटा कलेक्सन गर्नेदेखि लिएर यावत गरिरहेको छ अरू सङ्घ संस्थाहरूले। तपाईँको संस्थाले चाहिँ यतिखेर के गरिरहेको छ? मैले अन्तर्राष्ट्रिय तामाङ परिषदसँग जोडेर कुराकानी गर्छु, किनकि सबभन्दा बढी क्रियाशील र सबभन्दा बढी जिम्मेवारी अन्तर्राष्ट्रिय तामाङ परिषदसँगै भएको हुनाले म त्यो सङ्गठनसँग अन्तर्राष्ट्रिय तामाङ परिषदले के गरिरहेको छ भन्ने सन्दर्भसँग जोडेर म तपाईँले भन्न चाहन्छु। अन्तर्राष्ट्रिय तामाङ परिषद चाहिँ संसारभर क्रियाशील तामाङको सङ्घ संस्थाहरू सम्मिलित एउटा साझा मञ्च हो। यसले अन्तर्राष्ट्रिय स्तरमा क्रियाशील, विभिन्न देशमा क्रियाशील सङ्घ संस्थाहरू बिचमा सम्बन्ध बढाउने, एकअर्कामा छलफल गर्ने, बहस गर्ने र साझा तरिकाले आफ्नो मुद्दाहरूमा काम गर्ने काम यसले गर्दछ। अन्तर्राष्ट्रिय तामाङ परिषदले कसरी काम गर्छ भन्दाखेरि, अन्तर्राष्ट्रिय तामाङ परिषदको सदस्य भनेको चाहिँ व्यक्ति नभइकन संस्थाहरू हुन्छन्। विभिन्न देशमा क्रियाशील तामाङ सङ्घ संस्थाहरू अन्तर्राष्ट्रिय तामाङ परिषदको सदस्यहरू हुन्। र जस्तै अरू चाहिँ तामाङ संस्था भन्दा बाहिरको संस्था पनि आबद्ध छन् तपाईँको चाहिँ सदस्य? अरू हुनुहुन्न, यो तामाङहरू मात्रै हो। तामाङहरूमा आधारित सङ्घ संस्थाहरू। मैले जोड्न खोजेको कहाँ भने, जस्तै यो एनआरएन लगायतका विभिन्न संस्थाहरू त खुलेरै उहाँहरूको सक्रियता एकदम धेरै छ। मैले त्यही संस्थाहरूमा तपाईँको चाहिँ सदस्यहरू छन् भन्नु खोजेको मैले। अब हाम्रो सदस्यहरू संस्था हुन्छ, एनआरएनको सदस्य संस्था हुँदैन। त्यसकारणले हाम्रो संस्थामा क्रियाशील व्यक्तिहरू चाहिँ एनआरएनमा जान सक्छ होइन, तर हाम्रो संस्था नै एनआरएनको संस्था चाहिँ हुन सक्दैन। आधिकारिक रूपमा तपाईँको संस्थाले के गरिरहेको छ? मैले त्यहीतिर जाँदैछु। अन्तर्राष्ट्रिय तामाङ परिषदले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ विभिन्न देशमा क्रियाशील तामाङ सङ्घ संस्थाहरू हाम्रो सदस्य छन् र कुनै पनि देशमा आइटिसीले काम गर्नु पर्यो भने सम्बन्धित देशको सङ्घ संस्थाले नै काम गर्छ र सम्बन्धित देशको तामाङ सङ्घ संस्थाहरूले जे काम गर्यो त्यही नै आइटिसीको काम हुन्छ। हामीले कोरोना आउने बित्तिकै हामीले दुईवटा निर्णय गरेका छौँ र त्यो किसिमको सम्प्रेषण हामीले गरेका छौँ। हामीले छलफल गर्दै वक्तव्य पनि जारी गर्यो, निर्देशन पनि हामीले त्यस्तो गरेका छौँ। किनभने त्यो वक्तव्य आउनु भनेको चाहिँ हाम्रो बैठक पछि आएको, हाम्रो छलफल पछि भएको निर्णयपछि त्यो कुरा आएको। हामीले दुईवटा कुरा गरेका छौँ। एउटा कुरा चाहिँ हामीले के भन्यौँ भन्दाखेरि, यो कुनै समुदाय वा जातिसँग लक्षित समस्या मात्र नभएर यो मानव जातिसँगै लक्षित एउटा समस्या भयो, महामारी भयो। त्यसकारणले यो एउटा हामी सम्बन्धित एउटा जातीय सङ्गठनले मात्र पहल लिने भन्दा यो चाहिँ नेपाललाई आधार बनाएर, अर्थात् नेपालबाट जानेहरूको, नेपालीहरूको सङ्गठन बिचमा एउटा संयुक्त एउटा संयन्त्र बनाउने, सबै मिलेर
कोरोनाको विरुद्ध चाहिँ अब पहल गर्ने, कोरोनाको विरुद्ध चाहिँ त्यो आइपर्ने विपदको विरुद्धमा लड्ने सबै सङ्घ संस्था मिलेर यसको पहल चाहिँ सम्बन्धित देशको डिप्लोमेटिक मिसन एम्बेसीजहरूले गरोस् हैन। कुनै पनि देशमा नेपालीहरूको सरकार भनेको सम्बन्धित देशमा भएको नेपाली एम्बेसी नै हाम्रो सरकार हो, हाम्रो दूतावास नै हाम्रो सरकार हो, हेड अफ द स्टेट पनि त्यही नै हो। त्यस कारणले एम्बेसीकै नेतृत्वमा सबै सङ्घ संस्था सम्मिलित संयन्त्र बनाओस्। त्यो संयन्त्रले चाहिँ कम्तीमा नेपालीहरू बीचमा भएको समस्या, कोरोनासँग सम्बन्धित समस्या समाधान गर्नको निम्ति साझा पहल गर्न सजिलो हुन्छ। यदि कुनै देशमा एम्बेसी छैन भने एनआरएनले त्यो पहल गरियोस् र एउटा साझा प्रयत्न र साझा पहल सुरु होस्। पहिलो कुरा हामीले त्यो भन्यौँ र तत्कालीन प्रवासमा रहेको नेपालीहरूको समस्या चाहिँ के देख्नुभयो त्यो तपाईले? मैले त्यतैतिर त्यस कारणले नै यो साझा यो संयन्त्र बनाउने कुरा हामीले जे गर्यौँ अहिले सबै देशमा त्यही नै छ। सबै देशमा एनआरएनको नेतृत्वमा कतै एमबिसीले को पहलमा चाहिँ त्यो साझा संयन्त्र छ। साझा संयन्त्र मार्फतै हाम्रो संस्थाहरू क्रियाशील छन्। त्यस कारणले हाम्रो सदस्यहरू विभिन्न देशमा हाम्रो के अरे हाम्रो सदस्य संस्थाहरू आइटिसीको सदस्य संस्थाहरू चाहिँ साझा हिसाबले त्यो संयन्त्र मार्फत क्रियाशील छन्। त्यो पहिलो कुरो मैले त्यो राखेँ। दोस्रो कुरो मैले हामीले के भनेका थियौँ भन्दाखेरि आपद विपद पर्दा बिरानो देशमा कुनै समस्या पर्दाखेरि सम्बन्धित देशको सरकारसँग डिप्लोमेटिक टक्स गरियोस्। डिप्लोमेटिक भने कूटनीतिक एउटा पहल गरियोस्। त्यहाँ चाहिँ कसैको भिजा सकिएको होला, कसैलाई चाहिँ रेस्क्यु गर्नु परेको होला, कसैलाई चाहिँ त्यहाँ अफिसियल कुनै समस्या परेको होला। त्यो सबै सारा समस्याको समाधान गर्ने भनेको त्यहाँ स्थित सरकारले हो, त्यहाँ स्थित देशको सरकारले हो। त्यो देशसँग नेपालीहरूलाई पर्न सक्ने समस्याको विषयमा चाहिँ नेपाल सरकारले उहाँहरूसँग कुराकानी गरोस् भनेर हामीले माग राख्यौँ। यसमा नेपाल सरकारको चाहिँ पहल कदमीहरू कस्तो रह्यो? नेपाल सरकारले सुरुमा राम्रै गरेको छ, अहिलेसम्म पनि ठिकै गरेको छ। जस्तो चाहिँ अब उहाँहरूले चाहिँ विभिन्न देशमा चाहिँ नेपालको प्रधानमन्त्रीले नै परराष्ट्र मन्त्रीले सम्बन्धित देशको राष्ट्र अध्यक्षसँग, प्रधानमन्त्री परराष्ट्र मन्त्रीसँग कुराकानी गर्नुभएको छ। उहाँहरूले कति देशहरूले त यो तपाईँहरू फिर्ता नभएसम्म वा तपाईँहरूको नागरिक चाहिँ यहाँ रहेसम्म हामी हाम्रो नागरिक सरह काम गर्छौँ भनेर उहाँहरूले भन्नु पनि भएको छ। र त्यसपछि चाहिँ अन्तमा चाहिँ हामीले उहाँहरूलाई रेस्क्यु गर्नै पर्छ। जो नेपाली दाजुभाइ त्यहाँ हुनुहुन्छ, उहाँहरू आपद विपदमा परेको छ, देश आउन चाहन्छ, कसैको भिजा मात्र सकिएको होइन, कसैको डेलिभरी केसहरू छ होइन, हरेक धेरै समस्या छ। त्यो सरकारको पर्फर्मेन्स कस्तो छ त्यसमा? सरकारले चाहिँ आफूले गर्नुपर्ने काम कारबाहीहरू राम्रोसँग गरिरहनु भएको छ सरकार? यो प्रक्रिया चाहिँ अलि अगाडि सुरु गर्नु पर्थ्यो। हामीले त्यो सुरुमै भनेको थियो, किनभने त्यहाँ चाहिँ अलपत्र पर्नेहरूलाई चाहिँ तत्काल नेपाल ल्याउनु नेपाल सरकारको नागरिकप्रतिको दायित्व पनि हो। त्यस कारणले तपाईँले तत्काल आपदमा परेकोहरूलाई नेपाल ल्याइहाल्नुपर्छ। यसको निम्ति सरकारले ल्याउँदैछ, तत्काल कूटनीतिक पहल गरिहाल्नुहोस्, किनभने कूटनीतिक पहल नगरिकन त्यो पर्मिसन पाउँदैन भनेर हामीले नेपाल सरकारलाई भनेका थियौँ। त्यही अनुसार सरकारको प्रतिनिधिहरूसँग, सरकारको अफिसियलहरूसँग, मन्त्रीहरूसँग हामीले म आफै पनि व्यक्तिगत हिसाबले कुराकानी गर्ने, उहाँहरूसँग छलफल गर्ने कुराहरू हामीले अगाडि बढाइरहेका छौँ। किनभने अब दुवै देशको सम्बन्धित निकायहरूको सहमति पनि चाहियो, त्यो किसिमको पर्मिसन पनि चाहियो। त्यसमा केही समस्याहरू आएको कारणले त्यस्तो भएको हुनसक्छ। त्यस कारणले हामीले सुरुमै के भनेको थियो भने यो सारा समस्या पुरा गर्नको निम्ति, यो सारा समस्यालाई सही ढङ्गले समाधान गर्नको निम्ति कूटनीतिक पहल नेपाल सरकारले गरोस् भनेर हामीले सुरुमै भनेको थियो। सरकारले ढिलो चाँडो आफ्नो देशका नागरिक फिर्ता ल्याउने कुरा त भइहाल्यो, दायित्व। यहाँ तत्कालीन समस्या चाहिँ ती युवाहरूलाई व्यवस्थापन कसरी गर्ने भन्ने पाटो। त्यसपछि अर्को पाटो जस्तो के छ भने अलरेडी हाम्रो देशमा लाखौँ युवाहरू बेरोजगार छन्। हजुर हो। त्यहाँ प्रवासमा रहेका, विदेशमा रहेका युवाहरूले पनि लाखौँको सङ्ख्यामा आफ्नो रोजगार गुम्ने खतरा छ। अब त्यो युवाहरूलाई व्यवस्थापन गर्ने पाटो सरकारले चाहिँ के नीति कार्यक्रम चाहिँ देख्नु भएको छ? सरकारले चाहिँ यो ढङ्गले ती युवाहरूलाई चाहिँ व्यवस्थापन गर्दैछ भनेर यो गर्नुपर्छ। किनभने हामीले के भन्छ भने समस्याहरूलाई, जति समस्या आउँछ त्यो समस्यालाई हामीले अवसरको रूपमा प्रयोग गर्नुपर्छ। नेपाल सरकारले हामीले पटक पटक के भनिरहेका छौँ भने विदेशमा रहनुभएको दक्ष जनशक्ति, विदेशमा रहनुभएको अब सिप, ज्ञान, दक्षता जो सिकिराख्नु भएको छ उहाँहरू नेपाललाई चाहियो। नेपालमा चाहिँ रोजगार सिर्जना गर्न, नेपालमा चाहिँ उत्पादन बढाउनको निम्ति ती सबै जनशक्तिहरू हामीलाई चाहियो भनेर हामीले पटक पटक भनिरहेका छौँ र सबैले त्यही नै भनिरहेको स्थिति हो। त्यो हुँदाहुँदै पनि हामीले ती युवाहरूले नेपालमा ल्याउने, उहाँहरूलाई अवसर प्रदान गर्ने त्यो कुराहरू सकिरहेको स्थिति थिएन। र अहिले चाहिँ एउटा ठुलो सङ्कट आइलाग्यो। यो सङ्कटलाई हामीले अवसरको रूपमा लिनुपर्दछ र
उहाँहरूले चाहिँ उहाँहरू नेपाल आउँदाखेरि त्यो उहाँहरूको दक्षता, सिप, योग्यता, श्रम यसलाई चाहिँ नेपाल सरकारले उपयुक्त कार्यक्रम मार्फत रोजगार दिने सन्दर्भमा मात्रै नभएर उहाँहरूसँग त एउटा विशाल सिप, ज्ञान, दक्षता, योग्यता, अनुभव सबै छ। त्यसलाई चाहिँ नेपालको उत्पादनसँग जोडेर उहाँहरू मात्र रोजगार दिने होइन कि नेपालमै अरूलाई पनि रोजगार सिर्जना गर्नुपर्छ। त्यो कार्यक्रमहरू त त्यो अलग पार्ट हो, बहसको विषय बन्यो। तर तत्काल चाहिँ सरकारले के त्यस्तो चाहिँ नीति कार्यक्रमहरू बनाउनु भएको छ? सरकारले त्यस्तो ठोस चाहिँ मैले देखेको छैन। यो बजेटमा पनि केही कुराहरू इङ्गित गरेको र केही कुराहरू चाहिँ अब यो के अरे कोरोनाको प्रभावबाट चाहिँ विदेशबाट आउनु हुनेहरूको निम्ति भनेर चाहिँ विभिन्न सहुलियतको कार्यक्रमहरू चाहिँ आएको देखिन्छ कृषिमा, होइन, मुख्यतः कृषिमा र अन्य उत्पादनको क्षेत्रहरूलाई चाहिँ सजिलो बनाउने, यसलाई चाहिँ मुख्यतः चाहिँ अवसर सिर्जना गर्ने भनेकै के हो भन्दाखेरि यहाँ चाहिँ यी कामहरू सबै गर्नका निम्ति चाहिँ सजिलो बनाउने एउटा कुरा, अप्ठ्यारो केही पनि नबनाउने, के अरे कुनै ह्यासल, एडमिनिस्ट्रेटिभ ह्यासल पनि नबनाउने, अब सबै किसिमको कामलाई सजिलो बनाउने एउटा त्यो भयो। अर्को चाहिँ आवश्यक कुराहरू जस्तो इन्भेस्टमेन्टको कुराहरू, होइन, संरक्षण दिने कुराहरू, बजारको कुराहरू, यो कुराहरू चाहिँ धेरै चाहिँ सरकारले गर्नुपर्ने हुन्छ र सरकारको अहिलेको बजेट त्यो उन्मुख छ भनेर चाहिँ म भन्न सक्छु। अहिले नै त्यो कार्यान्वयनमा नगइसकेको सन्दर्भमा चाहिँ अझ ठोस यति मात्र भएर पुग्दैन थियो। यसलाई लक्षित नै बजेट बनाएर, लक्षित कार्यक्रमै बनाएर एउटा विशाल एउटा रोजगारको कार्यक्रम, रोजगार चाहिँ उत्पादनसँग जोडेर रोजगार र उत्पादनसँग जोडेर चाहिँ अरू अझ ठुलो एउटा रोजगार सिर्जना गर्ने वातावरण यहाँ बनाउनु पर्छ। समग्र रोकथाम, यो कोरोना रोकथामको सवालमा सरकार कतिको सफल देख्नु भएको छ तपाईँले? अब डाटा हेर्ने हो भने जस्तै अन्तर्राष्ट्रिय कुराहरू त भइहाल्यो, प्रवासमा रहेको नेपालीहरूको सवालमा त भइहाल्यो कुरा। जस्तै समग्र यो कोरोना रोकथामका लागि, होइन, प्रवासबाट चाहिँ युवाहरूलाई चाहिँ यहाँ उद्धार गर्ने कुरादेखि लिएर यहाँ देशभित्रै रहेको, अब मैले 100% सफल भन्ने कुरा त त्यस्तो देख्दिनँ, होइन। अब त्यस्तो त अब किनभने अब डेटाहरू सबै आइसकेको छ, सबैलाई थाहा छ, होइन, कति चाहिँ इन्फेक्टेड छ, भारतबाट आउने किसिमको अब त्यो इन्फेक्टेडहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि सबै सर्लङ्ग छ। त्यस कारणले यो चाहिँ पुरै सफल भयो भन्ने कुरा त होइन, तर सरकारले प्रयत्न गरिरहेको भन्ने देखिन्छ। अब टेक्निकल्ली कहिले काहीँ नमिल्ने, के नमिल्ने कुराहरू पनि हुँदैछ, भइरहेको कुरा पनि हामी प्रष्ट देख्छौँ, होइन। यी सबै कुराहरूलाई चाहिँ सरकारले अलि अझ बढी गम्भीरताका साथ लाग्नुपर्छ भन्ने मेरो बुझाइ हो। समग्र हामी बजेटको सवालमा थोरै बहस गरौँ न। यो बजेटमा, यो बजेटको अनुसूचीमा एमसिसी घुसाएको अवस्था छ। हजुर, यो भनेको के हो? अब एमसिसी चाहिँ अब तपाईँलाई थाहा छ 2012मै नेपालले चाहिँ एप्लिकेसन दिएको फन्डको लागि, फन्डिङको लागि हामीलाई फन्ड चाहियो। एमसिसी भन्ने तपाईँहरूको फन्ड रहेछ, नेपाललाई चाहिँ विकासको काममा चाहिँ डेभलपमेन्ट एडको रूपमा तपाईँहरूले दिनु पऱ्यो हामीलाई भनेर हामीले एप्लाई गरेको। अहिले यहाँसम्म आइपुगेको छ, होइन। 2017मा चाहिँ यसको अर्थमन्त्रीले साइन एक्सेप्ट गरिसकेको स्थिति पनि छ, होइन। अब तत्काल यो बजेटको अनुसूचीभित्र घुसाउन आवश्यक थियो र? अब यो चाहिँ प्रधानमन्त्रीको रिप्लाई चाहिँ के छ भने यसको जवाफमा चाहिँ एमसिसीले नबनाए पनि हामी बनाउनुपर्छ, होइन। त्यस कारणले त्यो भयो, होइन। एमसिसीमै पनि त्यो जवाब त भइहाल्यो, तर अनुसूचीमा चाहिँ एमसिसी भन्ने शब्द घुसाएको छ नि, तपाईँले याद गर्नुभयो होला। मैले देखाएको छ त्यो छ, अब तर वाचन गर्नु भएन भन्ने कुरो पनि छ। उहाँले चाहिँ वाचन गर्नु भएन, तर पछिको त्यो त्यो पाइयो कि त्यो नगर्दा राम्रो हुन्थ्यो, किनभने अब अलि पारदर्शिता, सांसद बिचमा पनि पारदर्शिता भएन भने, सदनमा पनि पारदर्शिता भएन भने जनतासँग त के पारदर्शिता हुन्छ भन्ने कुरा हो, होइन। त्यस कारणले त्यो नगर्दा त्यो कमजोर हो भन्ने कुरा नै हो। अब राजनीतिक दलको नेताहरू सबैले यो विषयमा बहस गरे र अहिले कहाँनिर आइपुगेको छ भन्दाखेरि एमसिसीको केही प्रोभिजनहरू चाहिँ चेन्ज गरेर, केही दफाहरू, केही पोइन्टहरू चाहिँ चेन्ज गरेर चाहिँ हामीले गर्ने कि भन्ने एउटा, पास गर्ने कि त्यसो हो भने पास हुनसक्छ भनेर एउटा तर्क राख्दछ। तर अर्को पक्षले के भनिसक्यो भने हामी कुनै पनि हालतमा करेक्सन गर्दैनौँ, कुनै पनि दफाहरू, कुनै पनि पोइन्टहरू हामी चेन्ज गर्दैनौँ भनिसक्यो। त्यो क्लियर भयो, अब चेन्ज हुँदैन।
है। एमसिसीको कुनै पनि पोइन्टहरू चेन्ज हुँदैन, शर्तहरू कुनै पनि चेन्ज हुँदैन, त्यो क्लियर भइसक्यो होइन। अर्को कुरा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको चाहिँ यो एउटा अङ्ग हो कि होइन भन्ने अर्को बहस थियो, किनभने इन्डो पेसिफिक स्ट्राटेजी भनेको पछि आएको विशेषतः यो अमेरिकाले यो हो भनिसकेको छ नि। त्यही त यो इन्डियन ओसनदेखि पेसिफिक ओसनको यो रिजनमा यो क्षेत्रमा आफ्नो प्रभावहरू चाहिँ विस्तार गर्ने र यो चाइनाको बिआरआई बेल्ट एन्ड रोड इनिसिएटिभको चाहिँ काउन्टरमा भनिएको छ। त्यो त्यसरी नै होला सायद होइन। यो चाहिँ एक किसिमले एउटा सेक्युरिटी स्ट्राटेजी हो, अर्थात् यसलाई चाहिँ मिलिट्री स्ट्राटेजी पनि भन्छ यो होइन। यसको अङ्ग हो कि होइन, यो अङ्ग होइन भने हामी पास गर्छौँ भनेर भन्नुको फेरि कुनै तर्क भएन, किनभने उनीहरूले भनिसक्यो यो चाहिँ यसैको अङ्ग हो भनेर। किनभने एकचोटि चाहिँ यहाँ यो एसिस्टेन्ट सेक्रेटरी अमेरिकाको यो साउथ एसिया हेर्ने एसिस्टेन्ट सेक्रेटरी आउनुभएको थियो, उहाँले के भन्नुभयो भने यो यसैको अङ्ग हो भनिदिनु भयो। नेपाल स्थित अमेरिकन एम्बेसीले पनि आफ्नो धारणा बाहिर ल्याइसक्यो, यो यसैको अङ्ग हो भनिसक्यो होइन। यस कारणले चाहिँ यसैको अङ्ग हो भने यो चाहिँ मिलिट्री एलाइन हो। नेपाल जस्तो असंलग्न राष्ट्रले, असंलग्न नीति बोकेको राष्ट्रले कुनै पनि देशको मिलिट्री एलायन्ससँग वा सेक्युरिटी एलायन्ससँग चाहिँ एलायन्सको मेम्बर बन्नु हुँदैन। त्यस कारणले क्लियर भइसक्यो यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो कि होइन भनेर बहस गर्नै परेन, उनीहरूले हो नै भनिदियो होइन। अनि त्यसपछि यो चाहिँ यो अर्को चाहिँ यो कुनै पनि दफाहरू बुँदाहरू चेन्ज हुन्छ कि हुँदैन भने चेन्ज हुँदैन भनिसक्यो। त्यस कारणले हामी यो हुँदैन भनिसक्यो यस अर नोमा जवाफ दिनुपर्ने भयो। अरू बहस गर्नुको कुनै तर्कै छैन जस्तो लाग्छ मलाई। जस्तै एउटा कुरा हुन्छ कि हुँदैन, 2017 मेमा चाहिँ चीनसँग बिआरआई सम्झौता भए लगत्तै 2017 सेप्टेम्बरमा चाहिँ एमसिसी चाहिँ साइन भएको छ। यो दुई पक्षले चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? होइन अब यो चीन र अमेरिका बिचको लडाइँ हो होइन, अब त्यो किसिमको अब पावर एक्सर्साइज त भइ नै हाल्छ होइन। सबै देशमा सबै पावर राष्ट्रहरूले आफ्नो किसिमको एक्सर्साइज भन्ने कुरा, शक्तिशाली राष्ट्रहरूले चाहिँ नेपाललाई खेल्न खोजेको हो। अब उनीहरूले सके त सबैले खेल्छ, यो अब स्वाभाविक डिप्लोमेसी भनेकै त्यही हो होइन, कूटनीति भनेकै त्यही हो। कूटनीतिक तर्फ बाटोबाट हामीले सके उनीहरूलाई प्रयोग गर्ने हो, उनीहरूले सके हामीलाई प्रयोग गर्ने। अब त्यो प्रयास त गरिहाल्छ आफ्नो अझ त्यस्तो के अरे यो साम्राज्यवादी अथवा साम्राज्यवाद जे भनौँ न, एउटा शक्ति राष्ट्रहरूले त आफ्नो प्रभावको निम्ति शक्तिको निम्ति उसले आवश्यक सबै कामहरू गरिहाल्छ। यो कुराहरू हाम्रो नेतृत्वमा रहेका नेताहरूले नबुझेको हो त, उहाँहरू त एमसिसी चाहिँ पास गर्नु पछिमै देखिन्छ होइन। त्यस्तो अब नेपाल गभर्मेन्टले चाहिँ के भनेको छ भने यो चाहिँ कुनै मिलिट्री एलाइन होइन अथवा इन्डो पेसिफिकको कुनै ऊ होइन, त्यहाँ त लेखेको छैन। तर उनीहरूले अमेरिकाले त भनिसकेको छ नि, त्यो पोलिटिकल लिडर भनेको त अब ब्युरोक्रेटिक लिडर भन्दा धेरै ठुलो हुन्छ नि त होइन। त्यस कारणले पोलिटिकल लिडरले नै यसो भनिसक्यो, त्यही नै अफिसियल कुरा मान्नुपर्ने हुन्छ। त्यस कारणले उहाँहरूले बुझ्नु भएको छ होइन, कतिपय अप्ठ्यारोहरू होला, अब के होला उहाँहरूले कसरी भन्नुभएको होला त्यो बेग्लै कुरा हो। तर हामी चाहिँ यसरी एउटा पक्षीय राष्ट्रको रूपमा चाहिँ उभिनु हुँदैन, एक पक्षीय एउटा सेक्युरिटीको मामिलामा अथवा मिलिट्री एलाइनको मामिलामा हामीले यसरी उभिनु हुँदैन भन्ने हो मेरो तर्क चाहिँ। त्यस कारणले हामीले मैले भन्नुपर्दाखेरि यसलाई हुँदैन भनेर भनिदिनुपर्छ हामीले, किनभने अरू बहसको कुनै औचित्य छैन, यो क्लियर भइसक्यो सबै कुरा। ठिक छ, यो विषयहरू छँदैछ। सरकारको राम्रो पक्षको पनि थोरै चर्चा गराउन। भर्खरै सरकारले अतिक्रमित भूमि, हजुर, लिम्बियाधुरा, कालापानी लगायतको भूभाग समेत नक्सा सार्वजनिक गरेको अवस्था छ। हजुर, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यो नक्सा सार्वजनिक गर्दैमा यसलाई ऐतिहासिक भनेर चाहिँ मक्ख हुने अवस्था छ कि या यसका लागि के अर्थमा महत्त्वपूर्ण छ भने ऐतिहासिक भन्ने शब्द अथवा तपाईँले कसरी प्रयोग हुन्छ, यो असाध्यै महत्त्वपूर्ण चाहिँ के कारणले छ भन्दाखेरि हामीले हाम्रो नक्साभित्र नपार्दाखेरि यो चाहिँ हामीले छोडेको अर्थ जान्छ, हाम्रो होइन रहेछ, अफिसियल्ली यसले क्लेम गरेन भन्ने अर्थ जान्छ। त्यस कारणले हाम्रो यो भूमि हाम्रो हो भनेर अफिसियल क्लेम नेपाल सरकारबाट गरेको अर्थ हो। त्यस कारणले यो असाध्यै महत्त्वपूर्ण छ। यो नक्सै सार्वजनिक गर्न त प्रधानमन्त्रीज्यूले यो ठुलो जोखिम मोल्यो भनेर उहाँले भन्नुभएको थियो। अब जोखिम अब यो कति मोल्यो म त्यति धेरै अब त्यो भित्रको सबै कुराहरू चाहिँ मसँग त्यति जानकार छैन। तर कुरो के हो भने यो असाध्यै महत्त्वपूर्ण काम चाहिँ हो। ठिक छ, त्यति चाहिँ म भन्न सक्छु। यो जोखिमको सवालमा नक्सा सार्वजनिक गर्दा यति धेरै जोखिमको कुरा गर्नुभयो भने भोलि भूभागै फिर्ता गर्नु त धेरै धेरै परको कुरा होला नि त। होइन, त्यो त हुनसक्छ, हामीले हुनसक्छ त्यो कुराहरू चाहिँ होइन। तर त्यसो भए पनि हाम्रो जमिन त ऊ गर्नु पऱ्यो नि। अहिलेको कम्युनिस्ट सरकारले चाहिँ
यो भूभाग फिर्ता ल्याउनेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ? अब कतिको सम्भव देख्नुहुन्छ? कम्युनिस्ट सरकारले अथवा कुनै सरकारले सम्भव छ कि छैन एउटा कुरा, तर ल्याउनुपर्छ, ल्याउनुपर्छ। कुनै पनि सरकारले, कुनै पनि यो सरकारले सकेन भने अर्को सरकारले गर्ला, अर्को गर्ला। अब नक्सा नै ल्याउन पनि अब त्यही भनौँ न 31-32 सालको अब पाठ्यक्रममै छैन भन्ने कुराहरू सुनिन्छ होइन। त्योभन्दा पछाडिको यत्रो वर्ष लाग्यो नक्साको लागि मात्र त होइन, अरू डिप्लोमेटिक डिलको निम्ति त अरू टाइम लिन सक्छ, अरू प्रयासहरू गर्नुपर्छ हामीले, तर निरन्तर गर्नुपर्छ र यो गर्नैपर्छ, त्यति हो। अब सक्छै सक्दैन भन्ने कुरा चाहिँ अब प्रयास कहाँसम्म पुग्छ, यसले समयले अरू कुराहरूले कति सपोर्ट गर्छ भन्ने। ठिक छ, यो कुरालाई यहीँ थाहा दिइराख्न चाहन्छु। तपाईँ जनजाति आन्दोलनको एउटा अगुवा हुनुहुन्छ, एउटा लिडरसिप हुनुहुन्छ। हजुर, तपाईँहरूको यो पहिचानको आन्दोलन विसर्जनको बाटो गएको हो? होइन, विसर्जनको बाटो गएको होइन कि यो पहिचान। अब कसैले यसलाई पहिचान भन्छ, पहिला तपाईँले के बुझ्नु पऱ्यो भने नेपाली समाज चाहिँ कस्तो समाज हो होइन। नेपाली समाज भनेको के हो? नेपाली समाजभित्र त अब विभिन्न धेरै भाषाभाषी छ, धेरै जात जाति छ, धेरै संस्कृति छ, धेरै सभ्यता छ। यी सबै सयौँ भाषाभाषी, सभ्यता, धर्म, संस्कृति, भाषा मिलेर नेपाली समाज बनेको छ। नेपाली समाजमा एउटै जात छ, एउटै धर्म छ, एउटै भाषा छ भनेर बुझ्नुभयो भने तपाईँ गलत हुन्छ। किनभने नेपाललाई संसारमा बुझ्ने नै मल्टिकल्चरल कन्ट्री भन्छ होइन, बहुसांस्कृतिक देश होइन, धेरै संस्कृति, धेरै सभ्यता, धेरै नै विभिन्न भाषाभाषी भएको देश हो। त्यस कारणले मैले के भन्छु भन्दाखेरि यो हामीले उठाउँदै आएको विषय चाहिँ तामाङहरूको पहिचानको मात्र विषय होइन, यो चाहिँ सिङ्गो नेपालकै पहिचानको विषय हो। किनभने नेपालको पहिचान भनेको के हो भने मल्टिकल्चरल कन्ट्री होइन, मल्टिरिलिजियस होइन, मल्टिलिङ्गल। यो चाहिँ बहुसांस्कृतिक, बहुधार्मिक, बहुभाषिक, यो चाहिँ धेरै जात जाति मिलेर बनेको यो देश हो, सामाजिक संरचना हो। एउटा साधारण मान्छेले बुझ्ने भाषामा मैले यो कुराहरू त कतिपय निम्न वर्गका मान्छेहरूले, हाम्रो समुदायको मान्छेले नबुझ्न सक्छ। तपाईँको भाषामा हाम्रो दर्शक श्रोताहरूले या निम्न वर्गको मान्छेले बुझ्ने भाषामा यो पहिचान भनेको चाहिँ के हो? पहिचान भनेको तपाईँलाई चिनाउने विषय हो, तपाईँ को हो भनेर चिनाउने विषय हो। तपाईँ को हो भनेर भन्नुभयो भने तपाईँले सुरुमै के भन्नुहुन्छ? म अनिस लामा। के लामा? तामाङ लामा। के भाषा बोल्नुहुन्छ? तामाङ बोल्नुहुन्छ। तपाईँको आफ्नो परिचय हो होइन। त्यस कारणले मैले अघि सुरुमै के भने, नेपाली समाजको संरचना यस्तो छ होइन, सबै पहिचान मिलेर सिङ्गो नेपालको पहिचान बनेको छ होइन, सबै संस्कृति, सबै धर्म, सबै भाषाभाषी मिलेर नेपालको संरचना बनेको छ होइन। यसको मुद्दा सिद्धियो भन्नु त त्यो सैद्धान्तिक हिसाबले मिल्दैन नि त, किनभने योहरू त सबै जीवित छ अहिले। तर हिजोको जस्तो गरेर हिजो जसरी पहिचानको मुद्दा उठेको थियो, यसको त्यो पहिचानको मुद्दा र त्यो पहिचानलाई उठान गर्ने बाटो विविध तरिकाले अलिक फरक हुनसक्छ, अलि अर्को ढङ्गले उठ्न सक्छ। तर यसको मुद्दा भनेको चाहिँ नेपाली समाजको संरचना, ऐतिहासिक पृष्ठभूमि सबै हेर्दाखेरि यो चाहिँ यो टुङ्गिने सिद्धिने विषय होइन, यसलाई सम्बोधन गर्नैपर्छ। यो पहिचानकै कुरा गर्नुपर्दाखेरि हामी इतिहासको पनि थोरै समीक्षा गर्नुपर्ने हुन्छ। पहिलो संविधान सभाको निर्वाचनसम्म पहिचानको मुद्दा एकदम बलियो रूपमा थियो, कठोरका साथ अगाडि बढेको थियो। दोस्रो निर्वाचन यो पहिचानकै मुद्दाको कारणै यो पहिलो संविधान मतलब भङ्ग हुने स्थिति गयो र दोस्रो निर्वाचनमा जान पर्यो। यो दोस्रो संविधान सभाको निर्वाचनसम्म आइपुग्दाखेरि फेरि पहिचानको मुद्दा त एकदम कमजोर रूपमा प्रस्तुत भयो। यो यसको पछाडि के हो? यसको यो हुनुको कारण के हो? त्यतिखेर तत्कालीन माओवादीले पहिचानको मुद्दालाई चाहिँ आफ्नो चुनावी एजेन्डा चाहिँ बनाएर अगाडि सार्दाखेरि अहिलेको चाहिँ पहिचानवादी भन्नेहरूले नै त्यतिखेर माओवादीले सत्तो सराप गरेर माओवादीले कुनै हालतमा चाहिँ हराउनुपर्छ भनेर लाग्यो। यसको चाहिँ इतिहासको समीक्षा गर्नुपर्दाखेरि तपाईँले यसलाई कसरी लिनुहुन्छ? हिजो चाहिँ तपाईँहरूले चाहिँ गल्ती गर्नुभयो, माओवादीले चाहिँ पहिचानको मुद्दा उठाउँदाखेरि कम्तीमा तपाईँहरू तालमेल गरेर जानुपर्ने हुन्थ्यो होइन, चुनावी तालमेल गरेर चाहिँ जानुपर्ने हुन्थ्यो। तर त्यहाँ छुट्टै चाहिँ एउटा चुनाव चिन्ह लिएर जाँदाखेरि त्यहाँ पहिचानवादीहरू थियो त्यतिखेर, तर विकेन्द्रीकरण भयो।
यसको दोष कसले लिनुहुन्छ? म यसको दोष यस्तो पहिचान जुन जनजाति आन्दोलनको चाहिँ अहिले नेतृत्व गरिरहेको साथीहरूले लिनुहुन्छ यो विषयमा? यो तपाईँले कसरी बुझ्नु पर्यो भन्दाखेरि यो अब टेक्निकल विषय चाहिँ प्राविधिक विषय चाहिँ तपाईँले अघि भन्नुभयो जस्तै संयुक्त रूपमा जानु पर्थ्यो के गर्थ्यो त्यो एउटा पक्ष भयो। तर यसको सैद्धान्तिक पक्ष चाहिँ के हो भन्दाखेरि 64 सालमा जतिखेर चुनाव भयो त्यतिखेर नेकपा माओवादीले चाहिँ तत्कालीन माओवादीले चाहिँ त्यति धेरै सिट जित्नु, त्यति धेरै शक्तिको रूपमा आउनु र त्यो सँगसँगै अरू पहिचानको राजनीति गर्नेहरू जस्तो मधेसवादी दलहरू र अरू दलहरूको पनि त्यो स्तरमा चाहिँ सिट प्राप्त गर्नु चाहिँ के थियो भन्दाखेरि माओवादीको नेतृत्वमा त्यसको आशय चाहिँ के थियो भने जनताको त्यसको आशय त्यसले चाहिँ के सन्देश दिएको थियो भन्दाखेरि माओवादीको नेतृत्वमा संविधान बनाउनु, माओवादीले उठाएको एजेन्डाहरू जो छ आदिवासी जनजातिहरूले पहिचानसँग सम्बन्धित दलहरूले उठाएको जो एजेन्डाहरू छ त्यो चाहिँ जति जति शक्ति छ त्यो शक्ति अनुसार त्यो शक्तिको एक्सर्साइज चाहिँ संविधान सभामा गरेर संविधान जारी गर्नु भन्ने सन्देश थियो त्यतिखेर। तर दुर्भाग्यवश के भयो भने त्यो संविधान सभाले संविधान बनाउनै पर्थ्यो। त्यतिखेर संविधान सभाले चुनाव बनाएको भए जनताले दिएको जनादेश पुरा हुन्थ्यो। त्यो बेला जनजाति नेताहरूले नै चाहिँ आफ्नो एउटा अडान राखेर पनि चाहिँ चिज बिग्रेको भन्ने चाहिँ आरोप छ नि। होइन, अब नेतृत्व त माओवादीको हो नि त। तर माओवादीको नहुँदाखेरि चाहिँ के अरे त्यतिखेर 100% रिजल्ट खोज्दाखेरि पहिचानको आन्दोलन आज यो स्थितिमा आइपुग्यो भनेर तपाईँ जिम्मेवार राजनीतिक नेताहरू अथवा राजनीतिक दलले चाहिँ के भन्नुपर्छ भन्दाखेरि अब यदि त्यसो मलाई यत्रो जनताले विश्वास गरेर संविधान बनाउनको लागि मलाई अभिमत दियो, त्यस कारणले चाहिँ कतिपय सन्तुष्ट असन्तुष्ट कतिपय चाहिँ गुनासाहरू आए पनि मैले यसरी जानुपर्छ भनेर निर्णय चाहिँ माओवादीले गर्नु पर्थ्यो। त्यस कारणले चाहिँ त्यतिखेर गरेको भए त्यतिखेर माओवादीले जनजातिहरू चाहिँ रिसाउने हो कि मधेसवादी रिसाउने हो कि भन्ने एउटा डरले अब पूर्ण रूपमा द्वितीय बहुमत ल्याउँछु र पहिचानको चाहिँ पूर्ण रूपमा चाहिँ 100मा 100 रिजल्ट दिन्छु भन्दाखेरि त्यतिखेर चाहिँ बिग्रेको हो नि त चिज त होइन। त्यसरी पनि हामीले हेर्न सकिन्छ। तर कुरो के हो भने अब माओवादी जस्तो त्यतिखेरको पहिलो पार्टी सबभन्दा शक्तिशाली पार्टीले चाहिँ रिस्क पनि लिन सक्नु पर्थ्यो। किनभने जनमत के थियो, महत्त्वाकांक्षी त हुनसक्छ, गिरिजा महत्त्वाकांक्षी भयो। त्यतिखेर 14 प्रदेशमा कुरा मिलिसकेको भन्ने कुरा थियो। त्यो पनि थियो नि, 14 प्रदेशमा कुरा मिलेको थियो। दुई टर्म्स चाहिँ हामीलाई यो के भन्छ यसलाई अग्राधिकार पनि प्राप्त गर्ने विषय थियो। यो समानुपातिक प्रतिनिधित्वको अरू धेरै विषयहरू चाहिँ सहमति भइसक्यो थियो जो जनजाति आदिवासी जनजाति यो दलित महिला सबैको निम्ति चाहिँ त्यतिखेर विशेष गरी संघीयताको नामाकरणमा यो पहिचान र प्रकृतिसँग जोडेर नामाकरण गरौँ भन्ने हिसाबमा जनजाति नेतृत्वले जनजाति चाहिँ नेताहरूले होइन हामीलाई चाहिँ पहिचान विशुद्ध पहिचानको मात्र कुरो हुनुपर्छ भनेर चाहिँ भन्दाखेरि आज यो स्थितिमा आइपुग्यो भन्ने कुरा छ नि। अहिले चाहिँ बागमती स्वीकार्नु पर्ने स्थिति छ। त्यो पनि होला। मतलब यो कमजोरीहरूले तपाईँले स्वीकार्नुहुन्छ कि यो पनि होला। तर के हो भन्दाखेरि जनजातिहरूले चाहिँ सिङ्गै कुरो माग्छ नि। माग्नेहरूले जनजातिहरू अथवा दलित महिला मधेसी यो जो उत्पीडनमा परेको छ, दमनमा परे, अन्यायमा परेको छ 100% न्याय चाहियो भनेर त भन्छ नि त। तर जिम्मेवार 100% न्याय चाहियो 100% चाहियो भन्नेहरूले त दोस्रो निर्वाचनमा चाहिँ कम्तीमा चाहिँ तालमेल गरेर गएको भए होइन। मैले पहिचानको मुद्दा स्थापित हुन्थ्यो नि त। मैले के भने भन्दाखेरि 100% उहाँहरूले चाहियो भनेर भन्दाखेरि उहाँहरूले जे भन्यो सबै कुरो सुन्नुपर्छ भन्ने थिएन नि त नेकपा माओवादीले। त्यतिखेर माओवादीले चाहिँ जिम्मेवार राजनीतिक दलको हैसियतले यतिखेर यति हो अहिलेको शक्ति सन्तुलन, जनजातिले पाउने पनि यति हो अहिले, मधेसी दलित महिला विभिन्न उत्पीडित क्षेत्र सब भाषा सबैले पाउने अधिकार चाहिँ यति मात्र हो। मेरो जिम्मेवारी जनताले संविधान जारी गर्नु भनेको छ, जति सक्दो त्यो चाहिँ त्यसलाई संस्थागत गरेर मैले जारी गर्नै पर्छ भनेर नेकपा माओवादीले त्यति जिम्मेवारी राजनीतिक दलको भूमिका उहाँले खेल्नु भएको भए उनीहरू ब्राह्मण समुदायको मान्छेहरू पनि भेटिन्छ कि। तर अहिले पहिचान भन्ने बित्तिकै यो जनजाति मात्र हो, यो जातीय रङ दिइहाल्छन्। यो आउनुको पछाडि यो जातीय आदिवादहरूको जन्म भयो पछिल्लो चरण, यी मानिसहरूको कारणले या तपाईँको चाहिँ जनजाति आन्दोलनको अगुवाहरूको चाहिँ बोल्ने शैली प्रस्फुटन शैलीहरू नभएको कारणले यो स्थिति आएको हो भन्ने कुरा स्वीकार्नुहुन्छ तपाईँ? त्यो बेला आदिवासी जनजातिहरूको अधिकार भनेको के
कसरी प्राप्त हुन्छ भन्ने एउटा बाटो क्लियर थियो हैन। यसरी संविधान सभामा जाने, संविधानमा चाहिँ यो मुद्दा चाहिँ उठान गर्ने र यसलाई संस्थागत गर्ने, संविधान सभा मार्फत संविधान लेखेर संस्थागत गर्ने भन्ने क्लियर थियो हैन। यो एक किसिमले यो पार्टीले उठाएको विषय भएको हुनाले यो चाहिँ एउटा वर्ग सङ्घर्षको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा पनि स्थापित थियो। त्यसकारणले यो वर्ग सङ्घर्ष हुँदाखेरि सबै जात जातिहरू चाहिँ न्यायपूर्ण न्यायप्रेमी विभिन्न जातिको व्यक्तिहरू, न्यायप्रेमी राजनीतिज्ञहरू सबै लाग्नु स्वाभाविक थियो, लाग्यो पनि र अहिले पनि छ। जस्तो अब युग पाठकहरूदेखि लिएर खगेन्द्र सङ्ग्रौलाहरू उहाँहरूले त निरन्तर बोलिराख्नु भएको छ, जसले न्याय चाहेको छ। अहिले एकात्म छ। हिजो पहिचान भनेर नबुझ्नेहरू नै तामसलिङ जिन्दाबाद भनेर आउँथे कि ब्राह्मण समुदायको मान्छेहरू पनि। अहिले पहिचान भन्ने बित्तिकै उनीहरू डराएर भएको छन्, यो चाहिँ जनजातिहरूको मात्र हो भनेर। यो अवस्थासम्म आउनु पछाडि तपाईँहरू कतिको जिम्मेवार हुनुहुन्छ? मैले भने नि यो त जिम्मेवारी छ। तपाईँहरूले ठिक ढङ्गले बुझाउन सकेन या तपाईँको हाम्रो समुदायको मानिसहरूलाई पहिचान भनेको यो हो भनेर चाहिँ हामीले ठिक ढङ्गले एउटा चाहिँ बाटो देखाउन नसक्नु हाम्रो कमजोरी रह्यो र वा अरू कुनै चाहिँ अलिकति जातीय आदिवासी? मैले भने नि त्यसकारणले नै संविधान बनाइसकेपछि संविधान बनाउनुभन्दा अगाडिसम्म एउटा स्थिति थियो। त्यसमा चाहिँ संविधानबाट नै हाम्रो अधिकारहरू चाहिँ संविधान बनाउने क्रममै संस्थागत गर्ने कुरा थियो। त्यसमा चाहिँ त्यसको लडाइँ एउटा बाटो थियो। त्यसपछि संविधानले केही गर्यो केही गरेन, मुख्य रूपले गरेन। त्यसपछि अब जनजाति आदिवासी जनजातिहरूको चाहिँ आन्दोलनको रोडम्याप के हो हैन, यो कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ अहिले नै क्लियर नभएको र विभिन्न कोणबाट छलफल भइरहेको सन्दर्भमा कुनै पार्टीले अथवा कुनै एउटा अब समूहले कसैले यसलाई क्लियर बाटो चाहिँ यो बाटोबाट यसरी ठ्याक्कै यस्तो पुग्छ। अस्ति अघि भनेको जस्तै जनयुद्धकालीन अवस्थामा के थियो भने मुख्य एजेन्डा संविधान बनाउने, संविधान सभाबाट संविधान बनाउने, संविधान बनाउँदाखेरि राज्यको अग्रगामी पुनर्संरचना गर्ने, अग्रगामी पुनर्संरचना गर्दाखेरि यो कुरा संस्थागत गर्ने भन्ने एउटा क्लियर बाटो थियो। अहिले हामीले त्यो क्लियर बाटो चाहिँ बनाउनको निम्ति चाहिँ सबैजना छलफल, विभिन्न कोणबाट छलफल, बहस, अन्तर्क्रियाहरू भइरहेको सन्दर्भमा चाहिँ हामीले अलिकति यो तपाईँले भन्नुभएको कुराहरूलाई पनि हामीले कन्सिडर गर्ने, यसलाई चाहिँ मनन गर्ने र यो प्रकारको अब केही कमजोरीहरू भएको छ, यो प्रकारको कुरालाई हामीले अलिकति बढी प्राथमिकताका साथ हेर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा चाहिँ यो सँगै आउने विषयहरू हुन्। अझ मैले यहाँ के कुरा जोड्न चाहेँ भने हिजो जनयुद्धको बेला माओवादीले पहिचानको मुद्दा उठाउँदाखेरि त्यो बेला सबै समुदायको मान्छेले स्वीकार्ने, त्यतिखेर पहिचानको आन्दोलनको नेतृत्व पनि बाहुनकै समुदायको मानिसहरूले गर्थे। आज यो पहिचानको आन्दोलन हाम्रै समुदायको मान्छेहरूले चाहिँ नेतृत्व गर्दाखेरि किन सही दिशामा जान सकेन भन्ने प्रश्न पनि छ नि। चाहिँ त्यतिखेर के थियो भन्दाखेरि मतलब नेतृत्वको कमजोरी हो, हाम्रै समुदायको, हाम्रै आन्दोलनका अगुवाहरूको चाहिँ कमजोरी हो भनेर स्वीकार्नुहुन्छ तपाईँले? हाम्रै उसको कमजोरी भन्दा पनि यो चाहिँ एउटा निश्चित डिरेक्सनमा चाहिँ, निश्चित दिशामा चाहिँ एकदम क्लियर रोड म्यापका साथ अगाडि यो मुख्यतः यो राजनीतिक विषय हो। राजनीतिक विषय भएको हुनाले राजनीतिक दलले यसलाई क्यारी अन गर्नुपर्ने हुन्छ। तपाईँले जे विषय उठान गर्यो, हामी एउटा नागरिक समुदाय, नागरिक समाजको अगुवाको हैसियतले हामीले के भन्ने कुरा हुन्छ भने हाम्रो मुद्दाहरू यी हुन् भनेर भन्ने हुन्छ। हामीले त आवाज मात्र दिने हो हैन। तर अब यो राजनीतिक विषय भएको हुनाले राजनीतिक हिसाबले नै संस्थागत गर्नको निम्ति राजनीतिक दल नै एउटा क्लियर भिजनको साथ अगाडि आउनुपर्ने हुन्छ, जसरी नेकपा माओवादी त्यो बेला आयो। यस्तो पनि होला नि त, जस्तै यो जातीय आन्दोलनलाई तपाईँहरूले वर्गसँग नजोड्दाखेरि चिज बिग्रेको नै हुनसक्छ नि। किनभने त्यतिखेर माओवादीले यदि प्रष्टसँग बुझाइदियो कि यो जातीय आन्दोलनलाई वर्गसँग जोडेर उहाँहरूले ल्याउनु भयो होइन, त्यतिखेर जातीय मुक्ति बिना वर्गीय मुक्ति चाहिँ हुन सम्भव छैन भनेर धेरै मानिसहरूले भन्छन्, अहिले पनि भन्नुहुन्छ। तर तपाईँहरूले चाहिँ यो जातीय आन्दोलनले वर्गसँग जोड्न नसक्दाखेरि होइन, यो तपाईँहरूको आन्दोलन त अहिले के भयो भने बाहुनलाई गाली गर्नु नै पहिचानवादी भयो क्या तपाईँहरू? त्यो सबैको छैन होइन, केही उहरू अब जस्तो हामीले के भन्छ तपाईँकै जनजाति आन्दोलनकै ठुल्ठुलो अगुवाहरू हुन्छ नि, केही उहाँहरूको चाहिँ दृष्टिकोण हेर्नुहोस् न, उहाँहरूले चाहिँ यो आन्दोलनले कतातिर लाँदैछ त्यो चाहिँ जसले भनेको छ उहाँलाई सोध्नु पर्यो तपाईँले होइन। तर लिडरसिपमा त हुनु पर्यो नि त, तपाईँले भन्न सक्नु पर्यो तपाईँको यो चाहिँ कमजोरी हो भनेर त भन्नु पर्यो नि। त्यो हामीले त्यही भनिरहेको छ। हामीले के भनिरहेको छौँ भन्दाखेरि यो आदिवासी जनजातिको मुद्दा चाहिँ यो चाहिँ पहिचानको मुद्दा मात्र होइन, यो वर्गको मुद्दा पनि हो। किन वर्गको? त्यो त हिजो भन्थ्यो तर आज भन्दैन। अहिले पनि समानुपातिक प्रतिनिधित्व के त
राज्यको सबै अङ्गहरूमा समानुपातिक हिसाबले यो आदिवासी जनजातिहरूको समावेश हुनु पर्यो भनेको त वर्गको मुद्दा हो नि त। त्यो समानुपातिकमा चाहिँ जस्तै यो अलिकति धनाद्री मान्छेहरूले नै टिकट पाइरहेछन्, कोटामा उनीहरू गइरहेछन्। जस्तो उदाहरणको लागि धेरै छ नि त, त्यो निम्न वर्गको त्यो वर्गसँग चाहिँ समावेश भएको वर्ग जोडेको त यहाँ बिल्कुलै भेट्दैन कि। होइन, त्यो पनि हामीले के भनेको हो भन्दाखेरि तपाईँले कसरी बुझ्नु पर्यो भन्दाखेरि पहिचानको आधारमा गरेको उत्पीडनको कारणले, जातीय आधारमा गरेको विभेदको कारणले सिङ्गो तामाङ जाति चाहिँ वर्गको रूपमा स्थापित भयो। आज तपाईँले हेर्नुभयो भने केही विद्रोहहरू हेर्नुहोस् न, तपाईँको खनियावासको विद्रोह, मैले हिजो एकजना एक्सपर्टसँग कुराकानी गर्दै थिएँ। खनियावासको विद्रोह किसान विद्रोह थियो। साहु महाजनको विरुद्ध गरेको चाहिँ हाम्रो दामन पाक्सिङजीको चाहिँ नेतृत्वमा भएको विद्रोह थियो त्यो, होइन। साहु महाजनको विरुद्धमा गरेको किसानले गरेको विद्रोह थियो। तर त्यहाँ चाहिँ जो गिरफ्तार परे, होइन, जसले सजाय बोक्यो त्यो विद्रोहको, त्यो जति चाहिँ जम्मै तामाङ थियो। भनेको के भन्दै किसान जति त जम्मै तामाङ रहेछ नि त, होइन। वर्ग एउटा वर्गकै रूपमा स्थापित भयो तामाङहरू। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने पहिचानलाई स्थापित गरेर हामी एउटा स्वाभिमानी र समान नागरिक बन्ने हाम्रो एउटा अभियान, एउटा पोइन्ट त्यो हो। हाम्रो आन्दोलनको एउटा मुख्य एजेन्डा त्यो हो। त्यति मात्र होइन, हामी तामाङ जातिहरू अथवा आदिवासी जनजातिहरू गरिब छन्, अशिक्षित छन्, जर्जर छन्, अन्यायमा परेको छन्, उहाँहरूलाई उठाउनु पनि हाम्रो अर्को एजेन्डा हो भनेर त हामीले भनि नै रहेको छौँ नि। तर कतिपयले कस्तो हुन्छ भने तपाईँले अघि बाहुनलाई गाली गर्यो भन्ने कुराहरू गर्नुभयो, र कतिपय धेरै सन्दर्भहरू आउँदा पनि राज्यले हाम्रो कुराहरू एड्रेस नगर्दा राज्यमा त बाहुन क्षेत्रीहरूकै उनीहरूले गाली गरेर पनि स्वाभाविक जस्तो देखिन्छ। हो, त्यस्तो भइसकेपछि फ्रस्ट्रेसन आउँछ। सबैजनाले चाहिँ एकदम प्यासनका साथ, एकदम सुझबुझका साथ सबैले आन्दोलन निर्माण गर्ने र लड्ने भन्ने कुरा चाहिँ हुँदैन नि त। त्यस कारणले राज्यले पटक पटक धोका दिँदा जो जाति समुदायको नेतृत्वमा छ, त्यो राज्य सत्तामा रहेको जाति समुदायको नेतृत्व, त्यो नेतृत्वले हाम्रो आदिवासी जनजातिको मुद्दाहरूलाई संस्थागत गर्नमा आनाकानी गर्ने र धोका दिने हुँदाखेरि चाहिँ के हुन्छ भने उहाँहरूमा यस्तो विचार आउनु स्वाभाविक कुरा हो। मैले ठिक भनिनँ, यो विचार ठिक हो भनिनँ, तर यो आउनु चाहिँ स्वाभाविक हो भनेको स्वाभाविक हो, होइन। मैले ठिक भनिनँ। जस्तै यो अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हेर्ने हो भने पनि यो जातीय आन्दोलनलाई, जातीय मुद्दाहरूलाई वर्गसँग जोड्यो भने ती आन्दोलन सफल भएको इतिहास छ। वर्ग र न्यायसँग जोड्नु, वर्ग र न्यायसँग जोड्यो भने त्यो सफल भएका छन्। तर हामीले यो यतिखेर हामीले यो हाम्रो आन्दोलनलाई यो वर्ग र न्यायसँग जोड्न नसक्दा आज हाम्रो जस्तो अब यो अवस्थामा आइपुग्यो। म यो तपाईँलाई केही कुराहरू गर्छु, केही उदाहरणहरू दिन्छु। जस्तो कि तपाईँको अब्राहम लिङ्कन, जसले चाहिँ गोरा जातिको थियो र काला जातिहरूको मुक्तिको आन्दोलनको नेतृत्व गरे। आजको दिनमा पनि तपाईँले हेर्नुभयो भने काला जातिहरूले जो जर्ज फ्लोइडको चाहिँ के अरे हत्याको विरुद्धमा जो आन्दोलन गरिरहेको छ, त्यो आन्दोलनमा चाहिँ धेरै सेता, यो के भन्छ, वाइटहरूको चाहिँ युवा युवतीहरू संलग्न छन्। किनभने यसलाई चाहिँ न्यायको आन्दोलनसँग जोड्यो, कसैमाथि हत्या गर्नु हुँदैन, विशुद्ध जातिसँग जोड्यो नि। किनभने यो चाहिँ कलरकै आधारमा कसैमाथि दमन गर्नु चाहिँ अन्यायपूर्ण कुरा हो भनेर चाहिँ यो सेता जातिहरूले नै भने। लेनिनको सवाल पनि त्यो, लेनिन आफै रसियन थियो, तर उसले चाहिँ यो के अरे सोभियत फेडरेसनको पक्षमा लड्यो र त्यो किसिमको एउटा उसले सोभियत फेडरेसन निर्माण गर्यो। उहाँ सफल हुनुभयो, होइन। धेरै ठाउँमा चाहिँ यस्तो कुराहरू छन् जसले हामीले के भन्नुपर्छ भने हामी जातिवादको विरोधी, रेसिजमको विरोधी, रेसिजम हुनु हुँदैन, जातीय सुप्रिमेसीको विरोधी, जातीय सर्वोच्चताको विरोधी। कुनै पनि अमुक जाति सबैभन्दा सर्वोच्चता हुने र अरू जातिहरू चाहिँ तुच्छ हुने, सानो हुने भन्ने जो जातिवाद छ, हामी त्यसको विरोधी। हामी जातीय समानताको कुरा गर्ने। जातको आधारमा कोही ठुलो र सानो हुनु हुँदैन। जातको आधारमा कसैले न्याय, कसैले अन्याय गर्नु हुँदैन। जातको आधारमा कोही शासक हुने, कोही शासित हुनु हुँदैन। यो समानताको आन्दोलन हो। त्यस कारणले यो मैले अघि भने यो न्यायको आन्दोलन हो, यो समानताको आन्दोलन हो। हामीले कोही तल कोही माथि जातको आधारमा हुनु हुँदैन भने हो। मैले तपाईँलाई के आग्रह गरेँ भन्दाखेरि त्यसो भन्दा जातीय कुरो तपाईँले किन उठाउनु भएको
भन्ने कुरा गर्नुहुन्छ नि त। तपाईँलाई न्याय चाहिन्छ भने म माथि अन्याय भयो भनेर सबभन्दा पहिला कुरा उठाउनु पर्यो नि। अन्यायको कुरा उठाएपछि मात्र तपाईँले न्याय पाउनुहुन्छ। जातिमाथि गरेको विभेदको कुरा उठाएपछि मात्रै जातीय समानता आउँछ। जातको आधारमा के विभेद भयो भन्ने कुरा उठाइसकेपछि मात्रै समानताको कुरा आउँछ। त्यसकारणले यो कुरा जातीय विभेदको कुरा उठाएको हामीले चाहिँ जातीय समानताको लागि उठाएको, जातीय विभेदको अन्त्य गर्नको लागि उठाएको, जातलाई ठुलो बनाउने र अरूलाई तुच्छ बनाउनको लागि उठाएको विषय होइन। अरू चाहिँ सानो जातकै कारणले म चाहिँ ठुलो भन्नको लागि उठाएको होइन। जातको आधारमा कोही पनि सानो हुँदैन, कोही ठुलो हुँदैन। जातको आधारमा शासित हुँदैन। जातको आधारमा ठुलो र सानो हुँदैन। यो समानताको लागि जो अहिले असमान स्थिति छ, असमान स्थितिलाई चाहिँ ब्रेक गरेर समान स्थिति ल्याउनको लागि उठाएको विषय हो। यही कुरा पनि तपाईँको चाहिँ समुदायमा एक रूप त छैन नि। यही विचारहरू पनि हाम्रै समुदायमा तामाङ बीचमा एकता छैन। कति भन्न मिल्ने हो कि नमिल्ने हो। हजुर, हाम्रो समुदायभित्रै नै एकता छैन। त्यो लिपिको कुरा गरौँ, यो लोसार मान्नेदेखि लिएर हरेक कुरामा हाम्रो समुदायभित्र विवाद छ। तपाईँले चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि अब मैले भन्न खोजेको के हो भने हामी पहिला हामी एक हुनु पर्यो। त्यसरी हुँदैन। तपाईँले के कुरो बुझ्नु पर्यो भने 46 सालमा बौद्धल आउँदाखेरि कतिजना मान्छे सडकमा आयो होइन? केही हजार मान्छे सडकमा आयो नि। जम्मै सडकमा नआएसम्म बौद्धल आउँदैन भनेको भए के हुन्थ्यो? बौद्धल आउँदैन थियो नि त। सबै जनताले बुझेपछि मात्र बौद्धल आउँछ अथवा सबै जनताले बुझे। जनजाति आन्दोलनको अगुवाको कुरा गरिरहेको छु। मैले समुदायको कुरा गरिरहेको छु। ओके, समुदायको कुरा त्यो भयो भने तपाईँले कसरी बुझ्नुहोस् भन्दाखेरि म लिपिको कुरा गर्दैछु। भाषा जनजाति आन्दोलनको अगुवाहरूको एउटै कुरा छ, तपाईँको जस्तै विचार छ सबैको होइन। यस्तो हुन्छ, विविध विचार त आइ नै हाल्छ। त कुन विचार सही छ र कुन विचारले नेतृत्व गर्छ? आन्दोलनको नेतृत्व कुन विचारले गरेको छ होइन? अब यो कुरा पनि त प्राथमिकता होला। यो त सबैले आफ्नो प्रयत्न गर्दै जाँदाखेरि जुन विचार ठिक हुन्छ त्यो विचार स्थापित हुँदै जान्छ र नेतृत्वमा पुग्छ होइन। जुन विचार ठिक छैन त्यो विचार त बिस्तारै खुम्चिँदै जान्छ नि त। सबै विचार त राख्न सक्ने भयो नि। जस्तो कि मैले तपाईँलाई के भन्न खोजेको भन्दाखेरि तपाईँको खस आर्य जो हामीले अहिले नेपाली भाषा भन्छौँ त्यो त 10औँवटा भाषा छ नि। उहाँहरूको भाषिकाहरू छ नि त। जस्तो सिङ्जाली भन्छ होइन, अब के अरे पर्वते भन्छ, अब खसानतिर भन्छ, सबै भन्छ। तर उहाँहरूको चाहिँ सत्ताले के निर्णय गरिदिन्छ भने यो चाहिँ भाषा साझा भाषा हो, नेपाली हो होइन, यो चाहिँ लिपि हाम्रो हो भनेर राज्यले निर्णय गरिदिन्छ। हाम्रो चाहिँ राज्यले निर्णय गर्ने ठाउँ कोही। तपाईँले दसैँको विषयमा डिबेट भएको देख्नु भएको छ? दसैँ कहिले हो भनेर डिबेट भएको तपाईँले देख्नु? उनीहरू एक त भएर होइन, यसको निर्णय चाहिँ राज्यले गरिदिन्छ। राज्यले गरेपछि कसरी बोल्ने? हाम्रो लोसारको डिसिजन राज्यले गर्छ, राज्यले लोसार मनाइदिन्छ, राज्यले ओनरसिप लिएको छैन। त्यस कारणले हाम्रो यस्तो भाषा संस्कृति सबै कुराको जिम्मा चाहिँ राज्यले लिनुपर्छ भने हो। हामीले यो राज्यको हुनुपर्छ। दसैँ चाहिँ राज्यको, लोसार चाहिँ तामाङको हुनु हुँदैन। किनभने तामाङहरू त नेपाली हो। लोसार पनि सबै जातिको संस्कृति सबै राज्यले जिम्मा लिनुपर्छ। सबै नेपालीको भन्नु पर्यो। तपाईँले भाषाको कुरा गरिहाल्नु भयो। यतिखेर ऐच्छिक विषयमा संस्कृत भाषालाई चाहिँ राख्ने भन्ने कुरा बहसमा चल्दै गर्दाखेरि जनजाति आन्दोलनका अगुवाहरूले विरोध गरिरहेको अवस्था। खासमा यो संस्कृत भाषा भन्ने बित्तिकै तपाईँलाई टाउको दुख्नुको कारण के हो? किनभने संस्कृत पनि त ब्राह्मणहरूको पहिचान। हामी संस्कृत भाषाको विरोधी हो भने संस्कृत भाषाको त विश्वविद्यालय छ नि त, युनिभर्सिटी छ नि, त्यो खारिज हुनुपर्छ भनेर आन्दोलन उठाउँथ्यो नि त। संस्कृत भाषाको पाठशाला छ, संस्कृत भाषाको विश्वविद्यालय छ। संस्कृत चाहिँ यस्तो एउटा पौराणिक एउटा विशाल सभ्यता भएको भाषा हो भनेर त हामीले भनि नै रहेको छ नि। तर संस्कृतको नाममा मातृभाषालाई मार्ने काम गर्नु भएन। मातृभाषा वा स्थानीय विषय वा संस्कृत भनेर आयो। संस्कृत पढाउने बित्तिकै तपाईँले मातृभाषा र स्थानीय विषय पढाउनु पाउनुहुन्न। त्यस कारणले चाहिँ के भयो भन्दाखेरि संस्कृतले चाहिँ मातृभाषा र स्थानीय विषयलाई मार्ने भयो। त्यस कारणले संस्कृत भाषा को विरोधी हो भने हामीले सबै कुराको विरोध गर्थ्यो। यत्रो युनिभर्सिटी बनाउँदाखेरि, यत्रो संस्कृत पाठशाला बनाउँदाखेरि सबै खारिज गर भनेर भन्थ्यो। हामी त्यसको विरोधी होइन। तर संस्कृत ल्याएर मातृभाषा र स्थानीय विषयलाई मार्नु हुँदैन। मैले तपाईँसँग दुईवटा कुराकानी गर्छु। तपाईँले मातृभाषालाई यति धेरै जोड दिइरहनु भएको छ, यो मातृभाषाको औचित्य चाहिँ के हो? मैले तपाईँलाई त्यही कुरा गर्न खोजेँ। मातृभाषाको औचित्य के भन्दाखेरि नेपालको संविधानले अघि नै भने नि बहुसांस्कृतिक देश भनेको छ।
होइन संहितामा गएको छ देश होइन यो चाहिँ विविध संस्कृति भाषा भएको देश हो भनेर संविधानले परिकल्पना गरेको छ संविधानले चाहिँ किटान गरेको छ त्यो अनुसारको नीति हुनुपर्छ भनेर पनि हामीले भनेका छौँ त्यस कारणले यो सबै दृष्टिकोणहरूलाई शिक्षामा स्थापित गर्ने कुरा के शिक्षामा चाहिँ नेपाल बहुभाषिक देश हो भनेर कसरी भन्न सक्छ शिक्षामा चाहिँ मातृभाषा भएन भने मातृभाषाको पढाइ भएन भने यो चाहिँ संहिताको नम्स अनुसार जान्छ बहुभाषिक देशको नम्स अनुसार जान्छ हामीले स्थानीय तहलाई चाहिँ स्थानीय विविधतालाई समेट्ने भनेको छ तर स्थानीय विषय पढाएन भने स्थानीय विविधतालाई कसरी समेट्नुहुन्छ शिक्षा संस्कृत भाषाले चाहिँ कसरी समेट्नुपर्छ त्यसो भए त्यस कारणले यो संस्कृत भाषा चाहिँ यो एक किसिमको अब पौराणिक भनौँ यो चाहिँ यसलाई प्राचीन भाषा तपाईँले पहिचानको कुरा गर्दाखेरि संस्कृत भाषा पनि त ब्राह्मण समुदायको होइन उहाँको त नेपाली छँदै छ नि त नेपाली पनि त हो नि त नेपाली पनि त संस्कृत भाषाबाट विकसित भयो हो त्यस कारणले त नेपाली पढाएको हो नेपाली पढाउने ठाउँमा अब अर्को पनि भाषा होइन अर्को पनि मातृभाषा छ अथवा अर्को पनि ऊ छ भनेर त किन पढाउनु पर्यो तपाईँलाई मैले के भनेको भने यस्तो चाहिँ कुनसँग हामीले अप्सनल राखेर कहाँ पढाउने भन्ने कुरा चाहिँ जस्तो अब हाम्रो पनि एउटा प्राचीन भाषा छ होइन हाम्रो पनि एउटा पौराणिक किसिमको भाषा जस्तो अब हाम्रो लामा छोई भाषा होइन छोईको चाहिँ लिपि त्यो चाहिँ हाम्रो परम्परागत पौराणिक लिपि हो नि त त्यो र संस्कृत भाषाको हिसाबले त हामीले त छोई भाषा त बोल्दैन नि तामाङ भाषा बोल्छ नि त हाम्रो मातृभाषा त तामाङ हो तर हाम्रो पौराणिक भाषा चाहिँ अब एउटा सभ्यताको हिसाबले पौराणिक लिपि पौराणिक भाषा चाहिँ छोई भाषा हो नि त छोई भाषा र संस्कृत भाषासँग चाहिँ अप्सनलमा राख्यो भने मिल्छ त्यो कुरा त्यसलाई चाहिँ फेरि विद्यालयमै पढाउनुपर्छ भन्ने छैन किन विद्यालयमा पढाउनु हुँदैन भने दुईटै प्रयोग नहुने विषय हो संस्कृत भाषाको विरोधी होइन हामी विरोध भएको भए युनिभर्सिटी खारेज गर्नु भनेर जान्थ्यो नि त यत्रो सांस्कृतिक पाठशालाहरू छ सबै खारेज गर्नु भनेर जान्थ्यो नि त तर संस्कृत भाषा ल्याएर हाम्रो भाषा हाम्रो चाहिँ स्थानीयता सबै खारेज गर्ने गरी त आउनु हुँदैन नि त त्यस कारणले हामीले अप्सनमा राख्ने होला नि त होइन अप्सनलमा राख्दा पनि अहिले के छ भन्दाखेरि तपाईँको शिक्षाको संरचनामा हेर्ने हो भने अहिले मातृभाषा शिक्षा चाहिँ विभिन्न प्राविधिक कारणले यसको तयारी र पढाइलाई अगाडि बढाउनको निम्ति कठिन भइरहेको सन्दर्भमा लागू हुन नसकिरहेको सन्दर्भमा गाह्रो भइरहेको किनभने यो राज्यले पनि चासोको साथ हेरेन त्यस कारणले पनि यो अलि अगाडि बढाउन गाह्रो भयो यो सन्दर्भमा चाहिँ अर्को विषय ल्याउनु भनेको के हो त यो लागू नहुने भयो अब संस्कृत गरौँ भने हो नि त होइन यसलाई चाहिँ जो प्रभावकारी ढङ्गले लागू भएन यसलाई प्रभावकारी ढङ्गले कसरी लागू गर्ने भन्ने नीति कार्यक्रम पो आउनु पर्थ्यो त मातृभाषाको पढाइलाई ठिक ढङ्गले चाहिँ लागू हुनको निम्ति अलिक कठिन भयो अब यसलाई कसरी गर्न सक्छ भनेर बहस छलफल नीति कार्यक्रम बनाएर पो आउनु पर्थ्यो त ऐच्छिक भाषामा चाहिँ संस्कृत भाषाले राख्नुहुन्न भन्ने कुरा हो ऐच्छिकमा होइन कि ऐच्छिक कुनमा ऐच्छिक भन्ने भयो कि ऐच्छिक चाहिँ भन्नुभयो उहाँहरूले ऐच्छिक चाहिँ मातृभाषासँग ऐच्छिक राख्नुभयो स्थानीय विषयसँग ऐच्छिक राख्नुभयो त्यसरी गर्दाखेरि चाहिँ ऐच्छिक स्थानीय विषय र मातृभाषासँग राख्दाखेरि संस्कृत पढ्ने बेलामा दुईटै भाषा चाहिँ मर्छ स्विफ्ट हुन्छ पढाउन पाउँदैन त्यस कारणले मैले के भने भन्दाखेरि यो चाहिँ संविधानले परिकल्पना गरेको संहिताको नम्सको विरोधी पनि छ यो विविधताको नम्सको विरोधी पनि छ किनभने अब विविधताको एड्रेस गर्ने भनेको त स्थानीय विषयले हो नि त होइन विविध संस्कृति विविध इतिहास विविध भूगोल सबै जात जातिको सबै उ गर्ने भनेको त स्थानीय विषय र मातृभाषाले हो यी दुईटै विषय शिक्षामा पढाएन भने संस्कृत त केन्द्रीकृत भाषा हो नि त होइन त्यस कारणले नेपालको जो परिवर्तन छ त्यो परिवर्तनलाई यसले मार्न खोजेको हो भन्ने सन्देश जान्छ त्यस कारणले यो संस्कृत विषयको पठन पाठन चाहिँ नेपालको संविधानको मर्मको विरोधी पनि छ स्थानीय विषय र मातृभाषालाई नपढाई सांस्कृतिक भाषा पढाउने भनेको चाहिँ नेपालको संविधानको मर्म र भावनाको विरोधी छ ठिक छ भाषाको कुरालाई यहीँ थाती राखौँ तपाईँहरूले ताम्सलिङका लागि विभिन्न चाहिँ जातीय पहिचानको आधारमा चाहिँ नामाकरणका लागि ठुलो आन्दोलन गर्नुभयो तर पहिचान त प्राप्त भएन प्राप्त गर्न सकेन यसले जनजाति आन्दोलनमा कति क्षति पुग्यो अब पनि तामाङहरूले ताम्सलिङको चाहिँ अपेक्षा गर्न कतिको साथ जनजाति आन्दोलनमा भन्दा पनि जनजातिले पाउनुपर्ने अधिकारको सन्दर्भमा चाहिँ धेरै ठुलो क्षति पुग्यो किनभने पहिचान भनेको एउटा स्वाभिमान नागरिक बन्ने एउटा आन्दोलन हो विषय हो त्यसकारणले मैले के भन्ने गर्छु भने अहिले समृद्धि र विकासको कुराकानी गरिरहेको छ पहिचान गुमेको नागरिकले
कसरी तपाईँको समृद्धिको परिकल्पना गर्न सक्नुहुन्छ? जो अपहेलित छ, जो दोस्रो दर्जामा छ, जो अन्यायमा परेको छ, जो दमित छ, उसको मानसिकता नै राज्यले त्यस्तो बनाइरहेको छ भने त्यस्तो नागरिकले आफ्नो समृद्धिको परिकल्पना कसरी गर्न सक्छ? त्यसकारणले यो ताम्सलिङ निर्माण भन्ने विषय चाहिँ तामाङहरूको नेवा ताम्सलिङ हामीले भन्थ्यो, यो टेरिटोरीको यो क्षेत्रमा विकास भएको सभ्यता नेवाको सभ्यता र तामाङको सभ्यता थियो। यो 3 नम्बर प्रदेश यसमा ठुलो क्षति पुग्यो। त्यसमा धेरै ठुलो क्षति पुग्यो, किनभने त्यसलाई स्थापित गरेर एउटा स्वाभिमानी र देशको पहिलो नागरिक, नेपालको पहिलो नागरिक, हामी अहिलेसम्म दोस्रो नागरिक छ, पहिलो नागरिकको रूपमा तामाङहरूलाई स्थापित गर्ने जो अभियान छ त्यो अभियान चाहिँ अहिलेको लागि टुङ्गिएको छ। अहिलेको लागि है यो अर्को प्रक्रियाबाट फेरि त्यो आन्दोलन उठ्छ र त्यो आन्दोलन फेरि अर्को तरिकाले स्थापित हुँदै जान्छ र गर्नुपर्छ। त्यसो भएन भने मैले अघि नै भने दोस्रो दर्जाको नागरिक वा स्वाभिमान गुमेको नागरिकले आफ्नो समृद्धिको परिकल्पना गर्न सक्दैन। त्यसकारणले यसको स्थापित चाहिँ जरुर छ, आवश्यक छ र गर्नै पर्छ र गर्नेछ। अहिले त्यस्तो भए पनि अहिले चाहिँ यो विषय टुङ्गिएको छैन, तत्काललाई यो एक किसिमले एउटा प्रक्रियाको अन्त्य मात्र भएको हो। तपाईँ जनजाति आन्दोलनको अगुवाभित्रको पनि तामाङ समुदायको नेतृत्व गर्नुहुन्छ। हजुर। खास तामाङहरूको एजेन्डाहरू चाहिँ के हो? तामाङहरूको एजेन्डा मैले अघि पनि अलिकति भने तपाईँलाई। पहिलो एजेन्डा चाहिँ के हो भन्दाखेरि तामाङहरूले आफ्नो पहिचानलाई स्थापित गर्दै एउटा स्वाभिमानी र समान नागरिकको हैसियत स्थापित गर्ने एउटा एजेन्डा हो भने तामाङ त्यति मात्र छैन। तामाङहरू गरिबी छ, तामाङहरू अशिक्षित छ, तामाङहरू चाहिँ अन्यायमा परेको छ, उसलाई चाहिँ एउटा वर्गको रूपमा अहिले स्थापित छ। त्यो वर्गलाई उठान गर्ने, आर्थिक रूपमा, शैक्षिक रूपमा, राजनीतिक रूपमा उठान गर्ने पनि अर्को विषय हो। त्यसकारणले अहिले यो दुईटा विषयमा चाहिँ हामीले चाहिँ पहिचानलाई स्थापित गर्नको निम्ति नामाकरणलाई, हाम्रो भाषालाई अफिसियल ल्याङ्ग्वेज बनाउने, हाम्रो मातृभाषाको पढाइलाई स्थापित गर्ने, यी विषयहरू चाहिँ पहिचानसँग सम्बन्धित विषय हो हैन। त्यसकारणले त्यो मार्फत हाम्रो पहिचान स्थापित गर्दै हामी स्वाभिमानी र एउटा समान नागरिकको रूपमा हैसियत हामी नेपालमा स्थापित गर्न सक्छौँ। त्यति मात्र भएर पुग्दैन, हामी चाहिँ शिक्षामा चाहिँ समान हैसियत स्थापित गर्नु पर्यो हैन, आर्थिकमा समान हैसियत स्थापित गर्नु पर्यो, बेरोजगार घटाउनु पर्यो, हाम्रो चाहिँ राजनीतिमा हाम्रो पहुँचहरू वृद्धि गर्नु पर्यो, आर्थिक क्षेत्रमा हाम्रो पहुँचहरू वृद्धि गर्नु पर्यो। यो चाहिँ हामीले समानुपातिक प्रतिनिधित्व भनेको छ। त्यसकाले त राज्यले एउटा आरक्षणको व्यवस्था त गरेको छ हैन। हामीले आरक्षण मागेको होइन, हामीले त अधिकार मागेको हो नि त, भिख मागेको त होइन नि त। हामीले के भनेका छौँ मतलब त्यो आरक्षण मार्फत चाहिँ प्रतिनिधित्व मार्फत, हामीले समानुपातिक प्रतिनिधित्व मार्फत भनेको हो। किनभने समानुपातिक प्रतिनिधित्व सुन्दाखेरि चाहिँ यो चाहिँ इक्वालिटीको सिद्धान्तको विरुद्ध जस्तो देखिन्छ। समानताको सिद्धान्त चाहिँ, किनभने कोहीलाई चाहिँ कमजोर भए पनि नेतृत्वमा ल्याउने, विशेष अधिकार दिने। अझ यसमा मैले के जोड्न चाहे भने यो समानुपातिक प्रतिनिधित्वको सिद्धान्त अझ जातीय आधारमा गरिने चाहिँ व्यक्तिलाई चाहिँ त्यो उसमा ठाउँमा पुर्याउँदाखेरि यसमा चाहिँ व्यक्तिको क्षमता योग्यतालाई त माने हो नि त। यहाँ त जातिको आधारमा चाहिँ समानुपातिक प्रतिनिधित्व हुने भयो। एउटा तपाईँले के सिद्धान्त एउटा बुझ्नुहोस् भन्दाखेरि अवस्था असमान छ, मानिलिउँ असमान अवस्थामा समान अधिकार दिनु पनि मानव अधिकारको विरोधी हो भन्छ। मानव अधिकारको विरुद्ध छ। जस्तो मानिलिउँ पढ्ने अधिकार एउटा दलितलाई, एउटा जनजातिलाई र एउटा ब्राह्मण क्षेत्रीय समुदायलाई बराबर पढ्ने अधिकार। तर समानुपातिक प्रतिनिधित्वमा त्यो नेतृत्व गर्ने त त्यही पुँजीवादीहरू नै पुगिरहेको छ। मैले तपाईँलाई त्यही कुरा भन्दैछु। मैले तपाईँले समानुपातिक प्रतिनिधित्व किन चाहिन्छ भन्ने कुरासँग जोड्दैछु होइन। हाम्रो अवस्था चाहिँ असमान छ। अवस्था असमान छ भनेपछि अब तामाङहरू होइन, यो आदिवासी जनजातिहरू, यो दलितहरूको चाहिँ अवस्था आज के खाने भोलि के खाने स्थितिमा छ। तर अधिकार दिँदा चाहिँ के भयो भने सबै पढ्न पाउने अधिकार दियो। सबैले पढ्न पाउने अधिकार समान भनेर राज्यले दियो। त्यो त समानताको सिद्धान्तले मिल्यो। तर पढ्न को पठाउँछ? जसले कापी कलम किन्न सक्छ, जसले चाहिँ के अरे यो ड्रेस दिन सक्छ, स्कुल फी तिर्न सक्छ, उसको छोराछोरी पढाउन सक्छ नि त। तर जो परिवार, जो दलित आदिवासी जनजाति जसले चाहिँ आफ्नो रोजीरोटीकै निम्ति समस्या भइरहेको छ भने पैसा खर्च गरेर त छोराछोरी पढाउन पाउँदैन, सक्दैन उसले होइन। किनभने अवस्था चाहिँ असमान भयो कि। असमान अवस्थामा समान अधिकार दिनु पनि मानव अधिकारको विरोधी हो।
उसले उसको बालबच्चाहरू स्कुलमा पढाउन सक्दैन। त्यो स्थितिमा चाहिँ विशेष अधिकार दिएर जो चाहिँ जसले चाहिँ कपी कलम किन्न सक्दैन, जसले चाहिँ पढ्नको निम्ति अरू व्यवस्था गर्न सक्दैन, उहाँहरूलाई विशेष अधिकार दिएर स्कुलमा ल्याउनु पर्ने हुन्छ होइन। किनभने स्थिति असमान छ होइन। समान अधिकार दियो भने चाहिँ अब जोसँग जस्तो मानिलिउँ तपाईँको राजनीति गर्ने अधिकार बराबर छ, तर जोसँग पैसा छ, जोसँग शिक्षा छ, उसले ऊ पो नेता हुन्छ त। जोसँग पैसा छैन, शिक्षा पनि छैन, पहुँच पनि छैन भने त उसलाई राजनीति अधिकार समान दिएर के गर्नुहुन्छ तपाईँ? जोसँग यो सबै विषयहरू छ ऊ नेता हुन्छ। व्यापार गर्ने भएको त त्यही छ नि। हो, व्यापार गर्ने अधिकार समान दिएर तपाईँ के गर्नुहुन्छ? जोसँग पैसा छ ऊ व्यापारी हुन्छ होइन। अधिकारको हिसाबले त बराबर दियो नि त। अधिकारको हिसाबले त तपाईँले के अरे बराबर अधिकारको निम्ति लडेको बराबर अधिकार दियो, सिद्धियो। तर जातिभित्र पनि वर्गीय दृष्टिकोणले त्यस कारणले मैले के भनेको भन्दाखेरि यो जो पढाइबाट पछाडि छ, जो शिक्षाबाट पछाडि छ, जो व्यापारबाट पछाडि छ, जो चाहिँ राजनीतिबाट पछाडि छ, ती आदिवासी जनजातिहरूलाई विशेष अधिकार जसलाई समानुपातिक प्रतिनिधित्वको अधिकार भन्छ त्यो मार्फत जबरजस्ती तानेर पनि राजनीतिमा ल्याउनुपर्छ, जबरजस्ती तानेर पनि व्यापारमा ल्याउनुपर्छ, जबरजस्ती तानेर पनि शिक्षामा ल्याउनुपर्छ। त्यो भनेको समानुपातिक प्रतिनिधित्वको अधिकार हो। त्यस कारणले त्यसमा चाहिँ उहाँहरूलाई विशेष अधिकार दिनुपर्ने हुन्छ। त्यस कारणले समान अधिकार दियो भने अवस्था चाहिँ असमान स्थितिमा चाहिँ त्यो असमानकै कुरो हुन्छ, अर्थात् त्यसलाई चाहिँ मानव अधिकार विरोधी भन्छ। त्यस कारणले हामीले समानुपातिक प्रतिनिधित्वको कुरो उठाएको। तर प्र्याक्टिसमा त नेपालमा भइरहेको त्यही छ भन्दाखेरि जातीय प्रतिनिधित्व भन्ने, तर त्यहाँ चाहिँ वर्गीय दृष्टिकोण नहुँदाखेरि होइन। यसमा हामीले के भनेको छ भने यो दृष्टिकोणलाई त परिवर्तन गर्नु पर्यो। यसले कसरी गर्न सकिन्छ? संविधानले पनि अलिकति कुरा त उठाएको छ होइन। यो चाहिँ प्रतिनिधित्व गर्दाखेरि आदिवासी जनजाति, दलित, महिला अनि उपेक्षित समुदाय, यो के अरे यो वर्गीय आर्थिक हिसाबले यो उत्पीडित भन्ने कुरा पनि, पीडित अर्थात् यो आर्थिक हिसाबले पनि यस्तो अलिकति गरिब परिवारकोबाट भनेर त्यसको चाहिँ समेटेको छ त्यहाँ होइन। त्यसलाई कसरी संस्थागत गर्ने, कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा चाहिँ त्यो आउने कुरा होला। एक थरी मानिसहरूले के पनि भन्ने गरेका छन्, यतिखेर समृद्धिको कुरा, आर्थिक क्रान्तिमा चाहिँ जोड दिनुपर्ने बेला यतिखेर जातीय कुरा गरेर चाहिँ समाजभन्दा पुगिन्छ भन्ने कुरा पनि छ। त्यो तपाईँले के बुझ्नु पऱ्यो भने अब 35-36% जनजाति छ, 1.5 करोड जनजाति छ, यहाँ आदिवासी जनजाति छ। तिनीहरू चाहिँ यो समृद्धिको अभियानमा पछाडि पऱ्यो भने के हुन्छ? समृद्धि हुन्छ। तिनीहरू चाहिँ गरिबै भइरह्यो भने देश समृद्धि हुन्छ। एकजना समृद्धि भएर देश समृद्धि हुने भए विनोद चौधरी अरबपति छ नि त, खोइ नेपाल धनी देश भएको। अर्थात् एउटा चाहिँ जाति समुदाय मात्र समृद्ध भएर, एउटा जाति समुदाय मात्र धनी भएर देश धनी समृद्ध हुने भए यो त एउटा जाति समुदाय त समृद्धि नै छ नि। त्यस कारणले देश समृद्ध हुनको निम्ति सबै जाति समुदायहरू समृद्ध हुन आवश्यक पर्छ, शिक्षित हुन आवश्यक छ, विकसित हुन आवश्यक छ। यो चाहिँ दलित पनि शिक्षित हुनु पर्यो, सबै हुनु पर्यो। हामीले त्यो भएपछि मात्र देश समृद्ध हुन्छ भनेको हो नि त। अहिले त यो त भइरहेको छैन। म अन्त्यमा आएँ। अबको तपाईँ आदिवासी आन्दोलनको अगुवाको हैसियतले एउटा कुरा भनिदिनु पर्यो तपाईँले। अबको आन्दोलन, आदिवासी जनजातिहरूको आन्दोलन, तामाङहरूको आन्दोलन, पहिचानको आन्दोलन कसरी अगाडि बढ्छ? अब यो चाहिँ मैले अघि नै भनिसकेँ, यो एउटा चाहिँ अब न्यायको आन्दोलनको रूपमा अगाडि बढ्नुपर्छ र त्यसै अगाडि बढ्छ, समानताको आन्दोलनको रूपमा अगाडि बढ्नुपर्छ र त्यो त्यसरी नै अगाडि बढ्छ। त्यस कारणले एउटा कुरा चाहिँ के थियो भन्दाखेरि, म बेलायत जाँदाखेरि मेरो साथीले के भन्थ्यो भन्दाखेरि आइरिसहरू चाहिँ उत्पीडित, बेलायती भनौँ न, इङ्ग्लिसहरू चाहिँ शासकहरू भयो। जबसम्म बेलायतीहरूले अधिकार दिएन आइरिसहरूले विद्रोह गरिरह्यो। अनि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि यदि इङ्ग्लिसहरूले नचाहेको भए आइरिसहरूले अधिकार पाउँदैन थियो, फेरि आइरिसहरूलाई अधिकार नदिने हो भने बेलायतीहरू पनि सुखसँग बाँच्न पाउँदैन थियो। किनभने अब ट्रेन स्टेसनतिरै बम राख्थ्यो अरे कि त्यतिखेर। भन्छु कि यो न्याय र समानताको अधिकार भएको हुनाले
यहाँ चाहिँ सबै जातिले सबै समुदायले यो आन्दोलनलाई समर्थन गर्नुपर्छ। उनीहरूले समर्थन गरेन भने, यो सबैले समर्थन गरेन भने यो आन्दोलन जातीय द्वन्द्वतिर जान सक्छ। त्यसकारणले यो न्याय र समानताको आन्दोलन भएको हुनाले न्यायप्रेमी र समानता चाहने सबै जाति समुदायले यसको समर्थन गर्नुपर्छ। पहिलो कुरा, इभन बाहुन क्षेत्रीहरू सबैले यसको समर्थन गर्नुपर्छ। त्यसो भयो भने मात्रै हाम्रो अधिकार संस्थागत हुन्छ। यदि उहाँहरूले हामीलाई अधिकार दिएन भने उहाँहरू पनि सुखसँग बाँच्न पाउँदैन, किनभने हामी त आन्दोलन गरिरहन्छौँ, विद्रोह भइरहन्छ, अनि सुखसँग बाँच्न पाउँदैन नि त। त्यस कारणले यो सुखी नेपाल निर्माण गर्नका निम्ति, समृद्ध नेपाल निर्माण गर्नका निम्ति सबै अधिकार सम्पन्न हुनुपर्छ, सबैले न्याय पाउनुपर्छ, सबै समानता हुनुपर्छ। अपनत्व फिल पनि गर्नु पर्यो, सबै अपनत्व फिल गर्नु पर्यो। त्यस कारणले अबको आन्दोलन कसरी जानुपर्ने हुन्छ भनेदेखि मैले अघि नै भने यो चाहिँ न्याय र समानताको आन्दोलन हो। त्यस कारणले यो आन्दोलनमा सबै ब्राह्मण क्षेत्रीदेखि शासक वर्ग सबैको समर्थन आवश्यक छ, समर्थन गर्नुपर्छ यसलाई, हैन? त्यस भए मात्र यो संस्थागत हुन्छ। यदि यस्तो गरेन भने उहाँहरू पनि सुखसँग बाँच्न पाउँदैन। त्यस कारणले यो चाहिँ समृद्धिको मुद्दा हो, यो शान्तिको मुद्दा हो, दिगो विकासको मुद्दा हो, दिगो शान्तिको मुद्दा हो। त्यस कारणले यो चाहिँ न्याय र समानता मात्र नभएर देश विकास गर्ने, देश शान्तितिर लाग्ने, दीर्घकालीन शान्तितिर लाने, यो चाहिँ एउटा समृद्ध देश भनौँ न, एउटा बनाउने मुद्दा हो यो। हस्, समय र संवादका लागि धन्यवाद। धन्यवाद। तपाईले जे अवसर दिनुभयो म तपाईप्रति आभार व्यक्त गर्न चाहन्छु। यो टिमप्रति मेरो विचार बाहिर ल्याउने जो अवसर दिनुभयो सबैले धन्यवाद। हस्, दर्शक श्रोताहरू, हामीसँग हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय तामाङ परिषदका वरिष्ठ उपाध्यक्ष, उहाँ नेकपाका विदेश विभाग सदस्य पनि हुनुहुन्छ, नेपाल तामाङ गेदुङको प्रवासी विभाग प्रमुख पनि हुनुहुन्छ। आजको बहस कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। भोलि नयाँ अतिथि र नयाँ विचारका साथ उपस्थित हुने वाचकसहित म लगायत उज्यालो नेटवर्कको सम्पूर्ण युनिट बिदा चाहन्छु। हस्त, नमस्ते।